यो एउटा चर्चको कहानी हो, चर्चको कुनै चर्चको सेरो फेरोमा घटेको कहानी, युरोपको कुनै चर्चको। कुनै बेला युरोपमा एउटा सम्मानित चर्च हुने गर्थ्यो, अनि त्यो चर्चमा सबै मान्छे, गाउँका बजारका मान्छे जाने गर्थे र सबैको आस्था थियो त्यो चर्चमाथि। यो चर्चको कारणले भन्दा चर्चमा रहने पादरी र अन्य मान्छेहरू, चर्चमा काम गर्ने अन्य मान्छेहरूको कारण, उनीहरूको चरित्रको कारणले चर्च बढी लोकप्रिय थियो। एकजना किसानले एउटा अद्भुतको अङ्गुर उमारेछ, त्यस्तो अङ्गुर जो दुर्लभ थियो, पहिलोचोटि परीक्षण गर्दा पुरा अङ्गुरको झारीमा एउटै मात्र झुप्पो अङ्गुर फल्यो, त्यो अद्भुत थियो। र किसानले के सोचेछन् भने, यो अद्भुतको अङ्गुर मैले उमारेँ, अहिलेसम्म कसैले यो गाउँमा उमार्न सकेको छैन, त्यो पनि एक झुप्पो मात्रै छ, खाइदिएँ भने सकिन्छ, बेचेँ भने थोरै पैसा आउला, तर यो अद्भुत चिज मैले सबभन्दा आस्था राख्ने, सबभन्दा आस्था राख्ने ठाउँ मान्छे त्यहाँ पुर्याउन सक्यो भने म त धन्य नै भएँ, यस्तो अद्भुत चिज उमारेर, र यो कसैलाई दिएँ भने ऊ पनि धन्य हुनेछ, उनी पनि धन्य हुनेछ। यिनै मानसिकता अथवा सदिच्छा बोकेर उनी त्यही चर्चमा नक गर्न जान्छन्, अनि सदा झैँ त्यो चर्चको गेट त्यहाँको पालेले बिस्तारै खोल्छन् र अभिवादन गर्छन्। यो त्यो पालेको आफ्नो एउटा गजबको मस्ती पनि थियो, किनकि उनी काम त पालेको काम गर्थे तर उनी अध्यात्ममा यति रङ्गिसकेका थिए, यति ढलिसकेका थिए र भित्रबाट उनी रूपान्तरित भइसकेका थिए एक हदसम्म। त्यसकारण उनी सबै त्यहाँ आउने मान्छेलाई मुस्कान दिएर, सम्मान दिएर, जो आए पनि किसान आओ या ठुला बडा मान्छे आउन, त्यही व्यवहार, त्यही मुस्कान, मिठो मुस्कान, त्यही मृदुल भाषा र त्यही पोस्चर, यानि अभिवादन गर्ने तरिका, यो सबैले सबैको दिल जितिरहेको थियो। अब उनको कामहरू होइन, फेरि ऊ पादरी होइन, त्यहाँ सबभन्दा तल्लो काम गर्ने मान्छे, तर उसको व्यवहारले सबैलाई प्रभावित गरिरहेको। त्यसकारण त्यो किसानले ढोका जसले खोल्यो उनलाई के भने, सर यो अद्भुतको अङ्गुर उमारेँ मैले, यति अद्भुत अङ्गुर हजुरले पनि देख्नु भएको छ छैन, अनि यो अङ्गुर म हजुरलाई टक्र्याउन, मलाई कि पादरीलाई भन्नुभएको होइन, यो हजुरलाई नै हो। अरे यार, मभन्दा धेरै धेरै श्रद्धेय, मभन्दा धेरै धेरै माथि त पादरी हुनुहुन्छ यो चर्चको, उहाँलाई नटक्रिकन मलाई किन, म त यहाँको पाले हुँ। अनि किसानले हात जोडेर भने, बन्धु हजुरले हामीलाई आनन्दित तुल्याउनु भएको छ, हजुरको व्यवहारले, हजुरको मिठो बोलीले र हजुरको सदाशयताले हामी धन्य भएका छौँ, पादरीबाट हामी प्रभावित छौँ तर हजुरबाट हामी कम प्रभावित छैनौँ, र हजुर यहाँ यो गेटमा 24 घन्टा उभिनुपर्ने मान्छे, हजुरको दुःख देखिरहेको छौँ, पादरी त्यसरी दुःख गर्नु पर्दैन किनकि उहाँ कोठामा हुनुहुन्छ, हजुर त यहाँ गेटमा उभिरहनुपर्छ, जसले जुनै बेला चाहिँ रातैमा आएर पनि घचघच्या भने खोल्नुपर्ने हुन्छ, यो हजुरको कामको कदर हो, हजुरको कामको कदर हो, त्यसकारण कृपया आफै राख्नुहोस्।
त्यो पालेलाई बडो आनन्द आयो, ऊ आनन्दितै मान्छे, थप आनन्द आयो। धन्यवाद, यहाँहरूको जय होस्, यहाँहरूको परिवारको जय होस्, र दिन दुगुना रात चौगुना यहाँहरूको यो अङ्गुरबारी फलोस् फुलोस् आशिका पनि दिए। त्यसपछि अब चर्चभित्र नछिरिकन त्यो किसान फर्के, किनकि उनको उद्देश्य त्यही पालेलाई अङ्गुर दिनु थियो। याद राख्नुहोस् यो कुरा, त्यो ब्युटी त्यहाँ पादरी हुनुहुन्छ, धेरै माथिको मान्छे, तर केही नगर्ने मान्छेले पनि प्रभावित गर्दो रहेछ। कसैले ज्ञानले प्रभावित गर्छ, कसैले प्रेमले प्रभावित गर्छ। याद राख्नुहोस् यो कुरा, त्यो ज्ञानले प्रभावित हुने त थोरै मान्छे हुन्छन्, तर प्रेमबाट सेवाबाट थुप्रै मान्छे प्रभावित हुन्छ। पहिलो सन्देश, या त ज्ञानबाट अरूलाई जित्न सकिन्छ, त्योभन्दा शक्तिशाली थुप्रै मान्छेलाई जित्ने तरिका प्रेम हुन सक्छ। यो कुरा हामीले यो कथामा सिक्न सक्छौँ, यो कथाबाट सिक्न सक्छौँ। ओके, अति मान्छे बडो मस्त मान्छे, प्रेमपूर्ण मान्छे, आध्यात्मको दृढ भूमि, प्रमोद भूमि प्राप्त गरिसकेको मान्छे, 42 भूमिमा उनी छिरिसकेको मान्छे, अत अद्भुत छ, गजब छ। यस्तो अङ्गुर मैले खानु हुँदैन, यस्तो अङ्गुर मैले खानु हुँदैन, किन भन्नाले यो कहिले नदेखेको अङ्गुर मैले खाएर के गर्ने? पादरी हुनुहुन्छ नि हाम्रो श्रद्धेय गुरु, हो उहाँलाई टक्राउनुपर्छ। त्यसकारण आफूले पाएको कुरा एउटो अङ्गुर पनि उसले नखाइकन, टेस्ट नगरिकन सिधै पादरी कहाँ गए, अनि पादरीलाई टक्र्याए, यो अङ्गुर हजुरलाई। हुन त किसानले मलाई भनेर दिनुभएको थियो, तर यस्तो अङ्गुर, अद्भुत अङ्गुर जो पहिलोचोटि फलेको छ यो गाउँमै, यसको हकदार त हजुर हुनुहुन्छ, किनकि हजुरकै कारण त हामी छौँ यहाँ, हजुरकै कारण त हामी छौँ यहाँ, हजुरकै कारण त हामी छौँ यहाँ। त्यस कारण हामीले यो खाएर हजुरको अपमान गर्नु हुँदैन भन्ने भाव जाग्यो, त्यस कारण मैले हजुरलाई टक्र्याएँ। पादरी गदगद भए र आशीर्वाद दिए, ओहो धन्य छौ तिमी, धन्य छौ, यो तिम्रो प्रेम, यो तिम्रो अध्यात्मप्रतिको लगाव, यो तिम्रो चरित्र सधैँ सबैले याद गर्नेछ, धन्यवाद। अब पादरीको हातमा, पादरीले पनि के सोचे भने, यो अङ्गुरको हकदार म होइन, किनकि खाए सकिन्छ, मलाई दिनदिनै सेवा गर्ने, म बुढो भइसकेँ, म खाटमै अक्सर बसिरहेको हुन्छु, तर मेरो खाटसम्म खाना पुर्याउने, मेरो लुगा धोइदिने, सबै सेवा गर्ने त्यो कुक जसले मेरो खाना पनि पकाउँछ, मेरो लुगा पनि धोइदिन्छ, मेरो एक किसिमबाट सबै कुरा गरिरहेको छ, उपो हकदार हो। मैले खाएर के गर्ने हो? मैले त परमात्माको प्रसाद खाने हो, मलाई त परमात्माको प्रसाद बाहेक अरू के चाहिन्छ र? यो भौतिक कुरा, यो त ती मान्छेहरू जो भौतिकताभन्दा धेरै उठेको हुँदैन, जसलाई चाहिँ भौतिक कुराभन्दा महान कुरा केही पनि लाग्दैन, उनीहरू पो खुसी हुन्छन्। अत यही बुझाइको कारण पादरले त्यो कुकलाई दिएछ, र कुक त यति खुसी भए, किनकि कुक त खुसी हुनु स्वाभाविकै थियो, बडो खुसी भए, ओहो हो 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 हो, यस्तो अद्भुत चिज आइरहेछ, र पादरी यहाँको सबभन्दा ठुलो मान्छे, तर उनले त्यो प्रसाद, परमात्माको प्रसाद पाएँ भन्ने कुरा अगाडि सारेर यत्रो राम्रो चिज मलाई दिएका छन्, उनी कति धन्य होलान्, कति अध्यात्मको प्रसाद पाएका, काश मैले पनि त्यस्तै प्रसाद अध्यात्मको पाउन सकेको भए, यो फिलिङ्स जाग्छ। र त्यसपछि उनमा जुन पादरीको त्यो आध्यात्मिकता, त्यो पादरीको अनकन्डिसनल लभ,
त्यो रोग शरीर जस्तै सर्छन्, नराम्रो कुरा पनि राम्रो कुरा पनि उनलाई पनि शरीर दिएछ। र अङ्गुर हातमा आउन अगाडिसम्म उनलाई त्यो खानु पाए धन्य नै हुन्छ जस्तो लागिरहेको थियो, उत्सुकता त्यत्रो थियो। तर हातमा आइसकेपछि ओहो, यो मैले खानु हुँदैन, मैले किन खानु हुँदैन त भन्नाले, यहाँ सबैको सेवा गर्ने मान्छे म होइन, सबैको सेवा गर्ने मान्छे त्यही पाली हुन्, पाली दाई जसले 24 घन्टा यो चर्चलाई रक्षा गरेर बसेको छ, जसले 24 घन्टा दिन रात गार्डिङ गरेर बसेको छ, कि मान्छे बेला बेला रातमा चाहिँ दुःख पर्दा पीडा पर्दा बाहिरबाट आउँछन् मान्छे, बिरामी हुँदा त्यो चर्चबाट बाहिर जानुपर्ने हुन्छ, र आफ्नो निद्रालाई त्यागेर त्यो ढोका खोल्ने, मान्छेलाई बाहिर पुर्याइदिने, भित्र ल्याउने, रात के दिन के त्यसरी काम गर्ने, त्यसरी खट्ने, त्यो पो हकदार हो, म कहाँ हुँ र हकदार, म यसको हकदार होइन। Can you imagine it? त्यसपछि त्यसले अङ्गुरको पोको लिएर त्यही पालिका जान्छ, सर यो हजुरको लागि, किनकि म यसको हकदार होइन, म यसको हकदार हुँदै होइन, मैले हजुरहरूको सङ्गतमा बसेर म पनि केही न केही भित्रबाट आनन्दित भइसकेको छु, भित्रबाट धन्य भइसकेको छु, त्यसकारण मलाई यस्ता चिजको आवश्यकता, यस्ता चिजको आवश्यकता, यस्ता चिजको आवश्यकता पर्दैन म भन्न सक्दैन। तर अब मैले बुझिसकेँ, यस्तो चिजभन्दा ठुलो कुरा प्रेम हो, शान्ति हो, आनन्द हो, प्रभुको आशीर्वाद हो, र त्यसको अनुभूति गर्दैछु, त्यसैले यसको हकदार म होइन, मैले बुझेँ, हजुरले लिनुहोस्। Can you imagine it? अन्ततः त्यो अङ्गुर यत्रो तह तह मान्छेलाई धन्य पार्दै उसै कहाँ फर्किन्छ। अब यहाँ जसले दियो जे दियो त्यही फर्कन्छ, यो सामान्य कथाको सन्देश हो, यो सबैले बुझ्न सक्ने कुरा। तपाईँले प्रेम दिनुभयो फर्केर तपाईँ कहाँ आउँछ, तपाईँले घृणा दिनुभयो फर्केर तपाईँ कहाँ आउनुहुन्छ, तपाईँले कसैको निन्दा गर्नुभयो फर्केर तपाईँ कहाँ आउँछ, तपाईँले कसैलाई गाली गर्नुभयो फर्केर तपाईँ कहाँ आउँछ। यो ल अफ कर्म हो, ल अफ कर्म, कर्म विपाक, कर्मको सिद्धान्त, जो अध्यात्मको मेरुदण्ड हो। संसारमा भगवान् छ कि छैन भन्ने कुरामा धेरै विवाद छन्, कुनै धर्मले भगवान् छ भन्छन्, कुनैले छैन भन्छन्, विवाद छन्। तर एउटा कुरामा धर्ममा विवाद छैन, त्यो ल अफ कर्ममा, भगवान् भए पनि नभए पनि तिमी जे गर्छौ त्यसको परिणाम अवश्य छ। याद राख्नुहोस्, भगवान् होस् नहोस् त्यो विवादित कुरा हो, तर कर्मको फल त्यो विवादित कुरा होइन, तिमी जे गर्छौ फर्केर तिमी कहाँ आउँछ, यो ल अफ कर्म भयो। यति सबैले लगभग बुझेको कुरा। तर यो कथाको अर्को एउटा ओझेलमा परेको सौन्दर्य छ, त्यो सौन्दर्य के त भने, त्यो अङ्गुर फर्केर त्यही पालिका नै आइपुग्यो, तर त्यतिन्जेल उनले ज जसलाई दिए, जसले जसलाई दिए, ती सबै मान्छेको प्रेम बढाइदियो, आस्था बढाइदियो, भरोसा बढाइदियो, ओहो यहाँ म मात्र होइन, म मात्र होइन, पुण्यात्मा अरू पनि रहेछन्, धन्य छु म, अरू मान्छेमा जाँदा फेरि पुण्यात्मा अर्को रहे। याद राख्नुहोस्, त्यहाँ पाले मात्रै पुण्यात्मा होइन, पादरी पनि पुण्यात्मा रहेछ, पादरी मात्र पुण्यात्मा होइन, कुक पनि पुण्यात्मा रहेछ, पुण्यात्मा कुक मात्र होइन, फेरि घुम्दै घुम्दै त्यही पालीमा आउँछ, त्यहाँ त सबै मान्छे पुण्यात्मा हुन्, किन इमेजिन, सबै मान्छे पुण्यात्मा हुन्। र अब यो एकचोटि अङ्गुर घुमेर आइसक्दा के भइदियो, ती सबै मान्छे, ती सबै मान्छेको भरोसा, प्रेम, श्रद्धा वाट्टै बढाइदियो एउटा घटनाले। किन इमेजिन, एउटा अङ्गुरले के पो गर्छ र, तर ती सबै मान्छेको प्रेमलाई अपग्रेड गराइदियो, यही चुप्पो अङ्गुरले प्रेम र आस्था श्रद्धालाई बढाइदिन सक्छ। किन इमेजिन, र कथाको चुरो अझै पुगेछ मित्र, चुरो बाँकी छ, यो चुरो होइन, चुरो के त, अब फेरि फर्केर पालेका आउँछ। त्यही बेला चर्चमा एउटा नयाँ आगन्तुक दीक्षित हुन आइरहेका थिए। अब नयाँ मान्छे, नयाँ विद्यार्थी,
उसँग थुप्रै शंका हुन्छन्, उसँग थुप्रै समस्या हुन्छन्, थुप्रै शंका धर्मप्रति अध्यात्मप्रति र थुप्रै समस्या पनि हुन्छन्। र यसलाई धर्म र अध्यात्मको लाइनमा ल्याउनु भनेको चान्चुन कुरा होइन, धेरै ध्यानको आवश्यकता पर्छ, धेरै प्रवचनको आवश्यकता पर्छ, अब क्रिस्चियनिटीको प्रसङ्गमा धेरै प्रार्थनाको आवश्यकता पर्छ। क्यान इमेजिन इट, एउटा मान्छेलाई तह लाउन साह्रै गाह्रो छ, तर पालीले के गरिदिन्छ, त्यो भर्खर आएको आगन्तुकलाई नमस्कार गरेर, सर यो अद्भुतको अङ्गुर यो हजुरको लागि। क्यान इमेजिन इट, यस्तो अद्भुत अङ्गुर यो विद्यार्थी जसको नाउँ गाउँ अझै थाहा छैन मान्छेलाई, भर्खर त आइरहेका छन्, जसमाथि विश्वास भरोसा आदि इत्यादि न उसको हामीमाथि न हाम्रो उसमाथि भन्ने अवस्था भइरहेको अवस्थामा त्यो अङ्गुरको चुप्पो उनलाई दिनासाथ उनका सारा प्रश्न धर्मप्रतिको अध्यात्मप्रतिको प्रश्नको समाधान त्यही हुन्छ। त्यहाँ एउटो पनि उपदेश चाहिएन, त्यहाँ एउटा पनि चाहिँ प्रार्थना चाहिएन, एउटा प्रेमले उनका साराका सारा धर्माध्यात्म चर्चप्रतिको जिज्ञासा शान्त भयो। दिस इज द पावर अफ लभ। त्यसकारण सन्त कबीरले के भने, पोथी पढ पढ जगमुवा पण्डित भयान कोए, ढाई आखर प्रेम का जो पढ़े सो पण्डित। ठ्याक्कै दुरुस्तै त्यही कुरा यहाँ लागू हुन्छ कि पोथी भनेको ग्रन्थ र शास्त्र ग्रन्थ पढ्दै पढ्दै दुनियाँ मर्छन् तर साँच्चैको पण्डित ज्ञानी बन्दैनन्। तर प्रेम भनेको ढाई अक्षर, साढे दुईवटा अक्षर त छ प्रेममा, जसले त्यो पढ्छ वास्तविक पण्डित त्यही हुन्छ, वास्तविक ज्ञानी त्यही हुन्छ। घटना यहाँहरू सबैमा ज्ञानको यात्रा कहिले टुङ्गिन्छ थाहा छैन, यात्रा कहिले हुन्छ त्यो पनि थाहा छैन, तर प्रेमको यात्रा